वास्तवमा यति बेला नेपाली समाजमा राजनीतिप्रति एक प्रकारको वितृष्णा सिर्जना गर्ने प्रयास भइरहेको छ। तर समाजलाई सुव्यवस्थातर्फ लैजाने, योजनाबद्ध विकास र समृद्धिको बाटोमा लैजाने कामको नेतृत्व राजनीतिका माध्यमबाटै हुने गर्दछ। समाजको आर्थिक सामाजिक बनावट जस्तो हुने गर्दछ, त्यसका आधारमा राजनीतिक व्यवस्थाको चरित्र निरूपण हुने गर्दछ। वास्तवमा विश्वमा राजनीतिक प्रणालीहरूको अभ्युदयको सन्दर्भको चर्चा गर्दाखेरि कुनै एक समय यस्तो समय थियो जति बेला मान्छे भर्खरै सभ्यताको युगमा प्रवेश गरेको थियो, त्यति बेला धार्मिक राज्यहरूको अवधारणाहरू चाहिँ विश्वव्यापी रूपमा अभ्यासमा थिए। त्यसपछि राजतन्त्रको अभ्युदय भयो, सामन्तवादको निर्माणसँगै राजतन्त्रको अभ्युदय भयो र लामो समयसम्म चाहिँ विश्वमा राजतन्त्रहरू शासन प्रणालीका रूपमा रहे। त्यसपछि गणतन्त्रको युग आयो, जसलाई हामीले लोकतन्त्रको युगका रूपमा पनि चित्रण गर्ने गर्दछौँ। लोकतन्त्रको युगको नेतृत्व स्वाभाविक रूपमा राजनीतिक पार्टीहरूले गर्ने गर्दछन्। राजनीतिक क्रान्तिका माध्यमबाट नै विश्वमा गणतन्त्र स्थापित भएको तथ्यलाई हामीले बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा राजतन्त्रको युग भनेको पछौटे समाजको प्रवृत्ति हो भन्ने कुरालाई पनि बुझ्नु जरुरी छ। अहिले पनि हाम्रो समाजमा कतिपयले राजतन्त्रको समय नै ठिक थियो भन्ने प्रकारको व्याख्या विश्लेषण गर्न खोजिरहेको पनि हामी पाउने गर्दछौँ। यद्यपि हामी कहाँ राजतन्त्र वास्तवमा भन्नुहुन्छ भने नेपालको विकास र समृद्धिका सन्दर्भका बारेमा असफल सिद्ध भइसकेको संस्थाका रूपमा रहेको छ र विश्वव्यापी रूपमा हेर्ने हो भने पनि राष्ट्र संस्था पछौटे समाजको उपजका रूपमा, खास गरी हामीले समाज विकासका सन्दर्भको चर्चा गर्दाखेरि चाहिँ कुनै समय मानिस सभ्यताको युगमा प्रवेश गरेको थिएन। त्यति बेला मान्छेहरू जङ्गलमा विचरण गर्ने गर्दथे, जसलाई हामीले आदिम साम्यवाद भनेर भन्ने गर्दछौँ। के अर्थमा भन्दाखेरि त्यति बेला समाजमा कुनै प्रकारको विभेद थिएन। मान्छे सभ्यताको युगमा प्रवेश गरेकै थिएन, सम्पत्ति सञ्चय गर्ने प्रचलन सुरु भएकै थिएन। प्रकृतिले जे दिन्छ त्यसलाई प्रयोग गर्ने मान्यताभित्रबाट चाहिँ स्वाभाविक रूपमा त्यति बेलाको समाज अगाडि बढ्ने गर्दथ्यो। समाजमा महिलाहरूको प्राधान्यता थियो, जसलाई हामी मातृसत्ता पनि भन्न सक्दछौँ। त्यो युगबाट हामी गुज्रेर सभ्यताको युगमा प्रवेश गऱ्यौँ। सभ्यताको युगमा आउँदाखेरि एउटा समय दासयुगका रूपमा रह्यो। जति बेला समाज दासयुगकालीन समाजका रूपमा रह्यो, त्यति बेला धार्मिक संस्थाहरू नै विश्वव्यापी रूपमा शासन व्यवस्थाका रूपमा रहे। त्यस पछाडिको युगका रूपमा सामन्ती युग रह्यो, जसलाई राजतन्त्रात्मक प्रणालीका रूपमा, राजनीतिक व्यवस्थाका रूपमा हामी हेर्ने गर्दछौँ। त्यसपछि जब सामन्तवादका विरुद्धमा पहिलो क्रान्तिका रूपमा चाहिँ युरोपले क्रान्ति सम्पन्न भयो, जसलाई हामी बुर्जुवा क्रान्ति वा चाहिँ प्रजातन्त्रको अभ्युदय भनेर भन्ने गर्दछौँ, त्यसले गणतन्त्रको युगतर्फ चाहिँ विश्व व्यवस्थालाई प्रवेश गराउने खालको काम गर्यो। क्रान्तिकालमा सहकार्य आवश्यक र अनिवार्य विषय थियो। कमरेड पुष्पलालले 17 सालको घटना पछाडि नै संयुक्त जनआन्दोलनको नीति अगाडि सारेर चाहिँ नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीका बीचमा सहकार्यको प्रस्ताव प्रस्तुत गर्नुभयो। पुष्पलालले प्रस्तुत गर्नुभएको त्यो सही नीतिलाई विश्वेश्वर प्रसाद कोइरालाले आत्मसात गर्न नसक्दा नै नेपालमा 30 वर्षसम्म निरङ्कुश पञ्चायती व्यवस्था हावी हुन सफल रह्यो। तर मदन भण्डारीले आफ्नो पहलकदमीद्वारा नेपाली काङ्ग्रेसका सर्वमान्य नेता गणेशमान सिंहलाई सहमत बनाइसकेपछि र गणेशमानको विचारमा कृष्णप्रसाद भट्टराई जो नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति हुनुहुन्थ्यो, उहाँ सहमत भइसकेपछि नेपालमा वाम मोर्चा गठन गर्ने र नेपाली काङ्ग्रेस र वाम मोर्चाका बीचमा सहकार्य गर्ने जुन आधार तयार भयो, त्यो आधारले नेपालमा राजनीतिक आन्दोलनका सन्दर्भका बारेमा नयाँ प्रकारको दिशा निर्धारण गर्यो। जसका कारणले गर्दाखेरि हामीले नेपालमा सम्पन्न गरेको पछिल्लो राजनीतिक क्रान्ति पछाडि पनि उत्पादन सम्बन्धमा परिवर्तन ल्याउन त सफल भयौँ। संविधान सभाका माध्यमबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्न सफल रह्यौँ। तर समाजलाई कुन दिशातर्फ अगाडि बढाउने भन्ने प्रश्नको निरूपण चाहिँ क्रान्तिले गर्न सकेका छैन। त्यो प्रश्नको निरूपण आवधिक निर्वाचनका माध्यमबाट हुने गर्दछ भन्ने मान्यतालाई हामीले बुझ्नु जरुरी छ। त्यस अर्थमा नेपालको राजनीतिक क्रान्तिको अपूर्णतालाई सम्बोधन गर्ने माध्यमका रूपमा हामीले आवधिक रूपमा सम्पन्न हुने चुनावलाई लिनुपर्दछ। त्यस अर्थमा चुनाव हाम्रा लागि
अत्यन्त महत्त्वपूर्ण विषय हो। त्यो चुनावका लागि मात्रै होइन भन्ने कुरालाई बुझ्नु जरुरी छ। राजनीतिक क्रान्तिले ल्याउन नसकेको परिवर्तन सम्पन्न गर्ने अभिभारा चुनावका माध्यमबाट निर्वाचित भएका जनप्रतिनिधिको काँधमा रहन्छ भन्ने कुरालाई हामीले ठिक ढङ्गले आत्मसात गर्न सकेनौँ भने नेपाली समाजको विकास र रूपान्तरणको हाम्रो आकाङ्क्षा पुरा गर्न सकिँदैन। तर दुर्भाग्यको कुरा, हामीले नेपालका सन्दर्भको कुरा गर्दाखेरि चुनावलाई राजनीतिक परिवर्तनको माध्यमका रूपमा स्थापित गर्न सकेनौँ, जसका कारणले गर्दाखेरि चुनाव पछाडि मुलुकले जुन प्रकारले सही दिशा प्राप्त गर्न सक्नु पर्दथ्यो त्यो सही दिशा प्राप्त गर्न नसकेको अवस्था चाहिँ नेपाली राजनीतिको यथार्थताका रूपमा रहेको कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। त्यस अर्थमा आज हाम्रो समाजमा यो समाजलाई कुन बाटोमा अगाडि बढाउने भन्ने प्रश्नमा नीतिगत बहसको आवश्यकता छ। समाजलाई अगाडि बढाउने हो भने नीतिगत प्रतिस्पर्धा गर्नु, नीतिगत बहस गर्नु, त्यसका आधारमा जनतालाई आफ्ना पक्षमा दुर्भिकित गर्नुपर्ने जुन प्रकारको आवश्यकता छ त्यो आवश्यकतातर्फ नेपालमा राजनीति अगाडि बढ्न सकिरहेको छैन। अब हामीले नेपालको राजनीतिलाई विचारधारात्मक जगमा, नीतिगत प्रश्नमा केन्द्रित गर्न सक्नुपर्दछ। जसरी हामी राजनीतिक क्रान्तिका समयमा दलहरू मिलेर अगाडि बढ्यौँ, समृद्धिका लागि, विकासका लागि राजनीतिक दलहरू मिल्ने होइन, राजनीतिक दलहरूका बीचमा नीतिगत प्रतिस्पर्धाको आवश्यकता पर्दछ भन्ने कुराको सच्चाइलाई आत्मसात गर्नु जरुरी छ। गएको चुनावका समयमा पनि हामीले नेपाली कांग्रेसलाई भनेका थियौँ, साना पार्टीहरूले आफ्नो अस्तित्वलाई सत्ताको बार्गेनिङका रूपमा प्रयोग गर्ने र मुलुकको राजनीतिलाई नीतिविहीनतातर्फ लैजाने जुन प्रकारको भूमिका खेलिरहेका छन्, यसलाई बदल्नका लागि नेपाली कांग्रेस पनि एक्लै चुनाव लड्ने संकल्प गर्नुपर्दछ। नेकपा एमाले पनि एक्लै चुनाव लड्नका लागि तयार छ। त्यस अर्थमा एउटा चुनाव हामी एक्लै लडेर चाहिँ नेपालमा साना दलहरूले नेपालको राजनीतिलाई विकृत बनाउनका लागि जुन प्रकारको भूमिका खेलिरहेका छन् त्यसबाट नेपालको राजनीतिलाई जोगाउनु पर्दछ भन्ने मान्यताको पैरवी गर्यौं। तर नेपाली कांग्रेसको नेतृत्व तयार नहुँदाखेरि आज जुन प्रकारको संसद निर्माण भएको छ त्यो संसद राष्ट्रको समस्या समाधान गर्नका लागि सक्षम हुँदैन भन्ने कुराको महसुस सबैलाई भइरहेको छ। आज नेपाली समाजमा जुन प्रकारका समस्याहरू उत्पन्न भइरहेका छन्, नेपाली राजनीतिलाई त्यो ढङ्गले अगाडि बढाउन नसक्ताको परिणामका रूपमा हामीले बुझ्नु पर्दछ। पछिल्लो समय जनतामा जुन प्रकारको असन्तुष्टि र निराशाहरू देखा परेका छन्, त्यसमा स्वाभाविक रूपमा हामीले विचारधारात्मक काममा जोड दिन नसक्ताका परिणामका रूपमा रहेका छन्। राजनीतिक दलहरूले विचारधारात्मक जगमा नेपाली समाजलाई दुर्भिकित गर्ने प्रयास गरेको भए यस प्रकारका निराशाका स्थितिहरू उत्पन्न हुन सक्ने थिएनन्। राजनीतिक दलहरूले नीतिगत र वैचारिक रूपमा आफूलाई अगाडि बढाउन नसक्ताको परिणामका रूपमा हेर्नुहुन्छ भने आज एक प्रकारले चाहिँ पपुलिस्टहरू चाहिँ राजनीतिको विकल्पका रूपमा आउन खोजिरहेको अवस्था छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि समाजमा असन्तुष्टिको विकल्पका रूपमा कहिलेकाहीँ पपुलिस्टहरू आउने गर्दछन्। तर पपुलिस्टहरूले कहिले पनि समाजका समस्याहरूलाई समाधान गर्न सक्दैनन् वा समाज परिवर्तनको आकाङ्क्षाहरूलाई सम्बोधन गर्न सक्दैनन्। समाजमा कुनै एउटा क्षेत्रबाट ख्याति प्राप्त गर्ने बित्तिकै राजनीतिमा आएर राजनीतिलाई सही बाटोमा डोर्याउन सकिन्छ भन्ने मान्यता सर्वथा अनुचित र गलत मान्यता हो। राजनीति आफैमा एउटा विज्ञान हो। राजनीति गर्न चाहनेहरू राजनीतिक विज्ञान अन्तर्गत राजनीतिक सङ्घर्षका माध्यमबाट आफूलाई स्थापित गर्न सक्नुपर्दछ। त्यो सङ्घर्षको प्रक्रियाबाट गुज्रन तयार हुनुपर्दछ। नीतिगत मान्यताका आधारमा स्पष्ट लक्ष्य र उद्देश्यका साथ गरिने कामहरूले मात्रै समाजलाई सही प्रकारको बाटो देखाउन सक्दछन् भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। त्यसका आधारमा नेपाली समाजलाई वैचारिक र राजनीतिक हिसाबले अगाडि बढाउनु पर्ने आवश्यकता छ। आज समाजमा भ्रष्टताका कुराहरू आइरहँदाखेरि कतिपय मान्छेलाई लाग्छ सबै राजनीतिक दलहरू उस्तै हुन्, सबै पार्टीहरू उस्तै हुन् भन्ने प्रकारको भाष्य खडा गर्न खोजिँदैछ र एक प्रकारले भन्नुहुन्छ भने नयाँ र पुराना पार्टीका नाममा विभाजनको रेखा कोर्न खोजिँदैछ। त्यो कुनै विचारधारात्मक जगमा होइन। राजनीतिक दलहरू जो विचारधारात्मक जगमा निर्माण भएका हुन्छन् उनीहरू कहिले पनि पुराना हुँदैनन्। अहिले जुन राजनीतिक दलहरूको इतिहास लामो छ उनीहरू पनि हरेक 5-5 वर्षमा अधिवेशनका माध्यमबाट आफ्ना नीति कार्यक्रमहरूलाई अद्यावधि गर्ने गर्दछन्, नेतृत्वलाई अद्यावधि गर्ने गर्दछन्। समाजमा विकसित भएका नयाँ मान्यताहरूलाई, समाजमा उत्पन्न भएका नयाँ समस्याहरूलाई सम्बोधन गर्नका लागि नयाँ कार्ययोजनाहरू बनाउने गर्दछन्। तर नयाँ भनिने पार्टीहरू न त विचारधारात्मक जगमा खडा भएका छन्, न त उनीहरूको समस्या समाधान गर्नका लागि व्यवस्थित कुनै सोचहरू रहेका छन्, न त उनीहरू
समाजलाई नीतिगत रूपमा नेतृत्व गर्नका लागि निश्चित लक्ष्य र उद्देश्य तय गरिकन अगाडि बढ्न खोजिरहेका छन्। विशुद्ध रूपमा उनीहरू नयाँ र पुरानोको भाष्य खडा गरिकन हामी त नयाँ हौँ भन्ने अर्थमा आफूलाई प्रस्तुत गरिकन समाजलाई दिग्भ्रमित गर्ने कोसिस गरिरहेका छन्। नयाँका नाममा सुरु भएको पपुलिस्ट जुन प्रकारको राजनीति छ, यो राजनीति भनेको यथार्थतामा भन्नुहुन्छ भने यथास्थितिवादलाई पोषण गर्ने कुरा मात्रै हो, व्यापारिक पुँजीवादलाई पोषण गर्ने कुरा मात्रै हो, दलाल नोकरशाही पुँजीवादलाई पोषण गर्ने कुरा मात्रै हो। समाजलाई परिवर्तनको दिशातर्फ, समृद्ध समाजतर्फ अगाडि बढाउने हो भने निश्चित रूपमा हामीले कुन प्रकारको नीतिका आधारमा समाजलाई त्यो बाटोमा अगाडि बढाउने भन्ने प्रश्नका सन्दर्भका बारेमा नीतिगत बहस गर्नै पर्दछ, वैचारिक बहस गर्नै पर्दछ, वैचारिक राजनीतिक काममा जोड दिनै पर्दछ। त्यसले मात्रै हामी समाजलाई फेरि एक प्रकारले परिवर्तनकामी आन्दोलनका माध्यमबाट समाजलाई सही गन्तव्यतर्फ अगाडि बढाउन सक्दछौँ। कहिलेकाहीँ राजनीतिक दलहरूभित्र नेताहरू बिग्रन सक्दछन्, तर आन्दोलन सदैव गतिमान ढङ्गले अगाडि बढ्दछ भन्ने कुरालाई बुझ्नु जरुरी छ। पश्चिमा पुँजीवादी प्रजातन्त्रभित्र हामीले हेर्दाखेरि पनि राष्ट्रपतिहरू पनि भ्रष्टाचारका केसमा थुनिएको हामी पाउँछौँ। भर्खरै अमेरिकी पूर्व राष्ट्रपति पनि यौन प्रकरणका सन्दर्भमा आर्थिक लेनदेनका मामिलामा दोषी ठहरेको फैसला भएको हामीले सुनेका छौँ। तर त्यसका आधारमा त्यहाँको राजनीतिक व्यवस्थाको विकल्प खोज्ने कुरा हुँदैन, त्यसका आधारमा राजनीतिक दलहरूको विकल्प खोज्ने कुरा हुँदैन। तर हामी कहाँ भ्रष्टाचार जन्ने काम र क्रियाकलापका कारणले समग्रतामा प्रणाली नै असफल भयो, नेतृत्व नै असफल भयो भन्ने प्रकारको जुन प्रकारको भाष्य खडा गर्न खोजिएको छ, यो एक प्रकारले एनार्किजमको परिणाम हो। हाम्रो समाजमा जुन जसरी समाजलाई अराजकतातर्फ लैजाने प्रयास भइरहेको छ, त्यो अराजकताले हामीलाई अझ ज्यादा सङ्कटतर्फ लैजान्छ भन्ने कुराप्रति हामी सचेत हुनु जरुरी छ।